आज म महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यूले लेख्नु भएको कविता जिन्दगीको मौसमको वाचन गर्न गइरहेकी छु र अन्तमा म यस कविताको सारांश पनि बताउने छु। जिन्दगीको मौसम जिन्दगीको मौसम रहदै खन खन दिलको खेत बाँझो नहोस् पानी पर्दै चेतन जल शुद्ध सफेद अनन्त ठुलो सागरबाट घुमी घुमी मौसम आयो खुब फुल्दछ दिलको माटो वर्षाले गान सुनायो इन्द्रिय गोरु शरीर हलोमा बाँधी बाँधी खन खन खेत बिउछन् जगमा कर्म हजारौ रूप फलाउ लहलह खेत जिन्दगीको मौसम रहदै खन खन रोप फुलाउ पर्खन कसैकन काल निठ्युरी हाय यसै ननिदाउ रोप रोप यी बिउ सब अहिले अन्न फलोस पछिलाई नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई। अब म यस कविताको सारांश बताउने छु। यस कवितामा कविले समय छँदै भविष्यमा सुख हुने कार्यहरू गर्न सु अवसर नगुमाउने सचेतता प्रदान गरेका छन्। चैत महिनामा धान रोपेर हुँदैन, मानिसले जीवनका मूल्यवान घडीहरू जवानीका जोस र जाँगरहरूको मौकामा सदुपयोग गर्नुपर्छ भनेका छन्। बितेको समय र मौका फर्केर आउने छैन। काम गर्ने उद्योग गर्ने मौकामा सुतेर बसेपछि मानिसले धोका खानुपर्छ। कविले भन्नुहुन्छ, बेलामा लगाएको परिश्रम रूपी बाली हलक्क बढ्छ। संसारमा अनेकौं कर्महरू छन्, तिनलाई उचित मौसममा लगाएर पछिको हिउँदमा फलको उपभोग गर्ने चाँजो गरिहाल नत्र पछि रुन पर्नेछ भनेर कविले भनेका छन्। समयको मूल्य बुझेर कार्यमा यथासमय लाग्ने सचेतता र प्रेरणा कविले मानवलाई दिएका छन्। यस कवितामा कविले विशेष रूपमा समयको मूल्य बुझेर आफ्नो जोस जागर हुँदै परिश्रम गरी त्यसको फलको प्रतीक्षा गर्ने सचेतता प्रदान गरेका छन्।